सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाअभियोग लगाउन मिल्दैन, यस्ता छन् संविधानमा सभामुख हटाउने आधार। देउबार प्रचण्डले एमसीसीलाई लेखेको पत्रबारे अन्तर्राष्ट्रिय सम्बन्ध समितिले छानबिन गर्नुपर्छ, भीम रावल। अन्ततः बालुवाटारमा मन्त्री परिषदको बैठक सुरु। स्थानीय तहको निर्वाचन र एमसीसी लगायतका विषयमा छलफल हुने। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने सरकारको तयारी। आजबाट स्मार्ट लकडाउन थप खुकुलो। जनजीवन सामान्य बन्दै कोरोना संक्रमण घट्दै गएपछि सरकारले आजदेखि देशभर लकडाउन खुकुलो बनायो। के गर्न पाइन्छ, के गर्न पाइँदैन, नयाँ नियम लागू। जुम्लामा जडीबुटी टिप्न जाँदा हिउँमा फसेका सबै सम्पर्कमा उद्धार गरिएका घर फर्किँदै केही थप जडीबुटी टिप्न त्यही व्यस्त। अहिले पनि हिउँमा 50 भन्दा बढी अलपत्र। 4 दिनदेखि अवरुद्ध नागमा गमगढी सडक खुलाउने प्रयास जारी। जडीबुटी टिप्न गएका यति धेरैको मृत्यु, 34 जना अझै हिउँभित्रै फसेको खुलासा। देशभर अधिकांशदेखि सामान्य बदली। आजदेखि यी प्रदेशमा वर्षाको सम्भावना। अझै पनि हिउँ पर्ने मौसमविदको भनाई। उता जुम्लामा पनि हिमपातमा परे 2 जनाको ज्यान गयो। गाग्राको ओडारमा फसेका 36 जनालाई हेलिकप्टरबाट उद्धार अनि खाद्यान्न। प्रदेश सरकारबाट हिउँमा फसेकाहरूलाई हेलिकप्टर मार्फत पुर्याइयो सहयोग। काठमाडौँ उपत्यका महानगरका बालबालिकालाई आजदेखि फाइजर दोस्रो खोप दिँदै। म्याग्दी खोला जलविद्युतको सुरुङ आजदेखि खन्न सुरु। स्मार्ट लकडाउन खुकुलो भएसँगै विद्यालयहरू पनि खुल्न तयारी। अब कुन कुन जिल्लामा विद्यार्थीहरूले पढ्न पाउँछन् त सम्पूर्ण जानकारी आयो खुसीको खबर। चन्द्रगिरीमा हिउँ खेल्न जाँदा हराएका 5 जनाको उद्धार। सङ्खुवा सभामा ट्रक दुर्घटना हुँदा चालकको ज्यान गयो। पर्सामा ट्र्याक्टरको ठक्करबाट बालिकाको मृत्यु। बुटोलमा राखिएको ट्रकमा कार ठोकिँदा 3 जनाको मृत्यु। दुबईमा अल्पत्र परेका नेपालीहरूको अवस्था बुझ्न श्रम मन्त्री युए जाँदै। विदेश जानको लागि यी सेवाहरू लिनको लागि सरकारले आग्रह गर्यो। पछिल्लो समयमा विदेश जानेहरू ठगिएको भन्दै सरकारको यस्तो आदेश। अन्धधुन्ध रूपमा ढुङ्गा प्रहार गरी 2 जनाको हत्या। नाबालिकामाथि करडी गरेको आरोपमा एक युवक पक्राउ। भूमि आयोगका नक्कली कर्मचारी सुकुम्बासी ठग्दै गर्दा एकाएक पक्राउ। फागुन 1 गतेबाट देशभरका विद्यालय सञ्चालन गर्न सीसीएमसीको सिफारिस। तर कोरोनाको खोप लगाएका विद्यार्थीहरूले भने अब भौतिक रूपमै पढ्न पाउने। देवरले पेट्रोल छर्केर आगो लगाउँदा घाइते भएकी महिलाको मृत्यु। र परीक्षाको प्रतीक्षामा बसेका विद्यार्थीहरूलाई निकै खुसीको खबर। एसीबारे आयो ठुलो खबर। कक्षा 12 को परीक्षा कहिले हुँदैछ, सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ, यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा गई म रेगुलर लेख्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लाग्दौं। सप्तरीमा देवरले पेट्रोल छर्केर शरीरमा आगो लगाएकी एक महिलाको ज्यान गएको छ। बोदेव साइन नगरपालिका 1 धनगढीका परमेश्वर शाहले आफ्नो भाउजू राजकुमारी शाहको शरीरमा पेट्रोल छर्केर आगो लगाएको प्रहरीले जनाएको छ। आगोले जलेर गम्भीर घाइते भएकी राजकुमारीको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको हो। 20 वर्षीय परमेश्वरले माघ 21 गते घरमा रोटी पकाइरहेको अवस्थामा 27 वर्षीय राजकुमारीको शरीरमा पेट्रोल छर्केर आगो लगाएको राजकुमारीको श्रीमान रबिनले आरोप लगाएका छन्। राजकुमारीको विराटनगरमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको बताएको छ। आगो लगाउने परमेश्वर विरुद्ध रबिनले जाहेरी दिएकाले उनको खोजी भइरहेको प्रहरीले बताएको छ।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ युएईमा अल्पत्र नेपालीहरूको व्यवस्थापनका लागि आगामी साता त्यहाँ जाने भएका छन्। वैदेशिक रोजगारीको प्रलोभनमा परे पर्यटन तथा अन्य भिसामा युएई गई अल्पत्र परेका नेपालीहरूको व्यवस्थापनका विषयमा त्यहाँको सरकारसँग छलफल गर्न मन्त्री श्रेष्ठ युएई जान लागेका हुन्। नेपाली नागरिकहरूलाई युएईमा अल्पत्र पार्ने संस्था वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन र पीडितलाई कसरी न्याय दिलाउन सकिन्छ भन्ने बारे मन्त्री श्रेष्ठले नेपालका लागि युएईका राजदूत साइद अहमद अल नाकीसँग आज मन्त्रालयमा छलफल गरेका छन्। मन्त्री श्रेष्ठले रोजगारीको प्रलोभनमा युएई गई अल्पत्र परेका नेपालीहरूको समस्या समाधानमा सहयोग गर्न राजदूत साइदसँग आग्रह गरेका छन्। मन्त्री श्रेष्ठले अल्पत्र परेका नेपालीहरूलाई युएईमै रोजगारीको अवसर प्रदान गर्ने, भिसा अवधि सकिएर बढी शुल्क बुझाउनु पर्ने वा गैर कानुनी रूपमा बस्नुपर्ने बाध्यता भएकाहरूलाई आम माफी दिनुपर्ने तथा उद्धार गर्नुपर्ने हरूलाई नेपाल फिर्ता गर्ने क्रममा युएई सरकारबाट सहयोगको अपेक्षा गरिएको उनले बताएका छन्। नक्कली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर प्रचलित कानुनले तोकेको प्रक्रियाभन्दा बाहिरबाट नेपालीलाई युएई पुर्याउने कार्यमा संलग्न रहेका व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने युएई सरकारबाट सहयोगको अपेक्षा गरिएको छ। दर्शकबिन त्यसैगरी काठमाडौँ उपत्यकाका सवारी साधनमा लगाइएको जोरबिजोर प्रणाली हटाइएपछि सडकमा निकै भिडभाड बढेको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले सिसिएमसीले दिएको आदेश अनुसार आजदेखि जोरबिजोर प्रणाली हटाएको हो। जोरबिजोर प्रणाली हटाइए पनि सार्वजनिक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरी सञ्चालन गर्नुपर्ने उपत्यकाका जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पछिल्लो समयमा कोरोना संक्रमण बढ्दै गएको भन्दै सरकारले स्मार्ट लकडाउन गरेको थियो, साथै जोडबिजोड प्रणाली लागू गरेको थियो। त्यसैगरी उता भने काठमाडौँको चन्द्रगिरी डाँडामा हिउँ खेल्न गएका 5 जनाको प्रहरीले उद्धार गरेको छ। आइतबार दिउँसो चन्द्रगिरी डाँडामा हिउँ खेल्न गएका 5 जना बेपत्ता भएका थिए। महानगरीय प्रहरी विरुद्ध थानकोटले हराइरहेका एकै परिवारका 5 जनाको खोजी कार्य गरेकोमा आइतबार मध्यराती फेला पारेको जानकारी दिएको छ। काठमाडौँ चन्द्रगिरी नगरपालिका 6 महादेव स्थान बस्ने एकै परिवारका 5 जना आइतबार हिउँ खेल्न चन्द्रगिरी पुगेका थिए। हिउँ खेल्ने क्रममा उनीहरू हराएको प्रहरीले जनाएको छ। हिउँ खेल्न गएका छोराछोरी हराएपछि राति 8:30 बजे आफन्तले प्रहरीमा खबर गरेका थिए। वर्ष 23 की रिता गुरुङ, वर्ष 15 का सौभाग्य, वर्ष 13 का सहज, वर्ष 11 की जेनिसा, वर्ष 7 की एरबिन हिउँ खेल्न जाँदा बेपत्ता भएका हुन्। उनीहरूको खोजीमा प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डे र महानगरीय प्रहरी नगर प्रहरी कार्यालय भिरकुटी मण्डपबाट प्रहरी नायब उपरीक्षकको कमान्डोमा विपद व्यवस्थापन गुल्म सामाखोसी समेत गरी 37 जनाको टोली कार्यमा जुटेको थियो। 5 घण्टाको लामो खोजी पश्चात उनीहरूलाई चन्द्रगिरी जङ्गलबाट सोमबार बिहान 1 बजे फेला परेको प्रहरीले जनाएको छ। उनीहरूलाई आफन्तको जिम्मा लगाइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको बुटोलमा सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। आज बिहान बुटोल उपमहानगरपालिका वडा नम्बर 12 स्थित तामनगर नजिक कोरियन कलेज अगाडि दुर्घटना भएको इलाका प्रहरी कार्यालय रनेउराका प्रहरी निरीक्षक जीवन लामिछानेले जानकारी दिएका हुन्। रोकिरहेको ना 2 ख 9772 नम्बरको ट्रकसँग लु 3 च 4442 नम्बरको कार ठोकिएको प्रहरीले बताएको छ। मृत्यु हुनेमा बुटोल 12 का 27 वर्षीय सबिन थारू, 28 वर्षका गोविन्द चौधरी र चालक 30 वर्षीय नवीन श्रेष्ठ रहेको इलाका प्रहरी कार्यालय बुटोलले जानकारी दिएको हो। दुर्घटनामा परि गम्भीर घाइते भएका बुटोल 12 कै आशिष जीसी र भागीरथ चौधरीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमले देशभरका विद्यालय फागुन 1 गतेदेखि सञ्चालन गर्न सरकारलाई सिफारिस गरेको छ। आइतबार बसेको सिसिएमसीको बैठकले आगामी फागुन 1 गतेबाट सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र गृह मन्त्रालयलाई सिफारिस गरेको सिसिएमसीकै प्रवक्ता सुनिता नेपालले जानकारी दिएकी हुन्। उनका अनुसार स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर आलो पालो प्रणालीबाट कक्षा सञ्चालन गर्नुपर्नेछ।
विद्यालय विश्वविद्यालय तालिम सेन्टर केन्द्र जनस्वास्थ्य मापदण्ड पालना गरी फागुन 1 गतेबाट सञ्चालन गर्न सिफारिस गरिएको छ। उनले भनिन् 12 वर्ष माथिका विद्यार्थीहरूको हकमा नियमित कक्षा सञ्चालन गर्ने र 12 वर्ष मुनिकालाई आलो पालो प्रणालीबाट कक्षा सञ्चालन गर्नुपर्ने देखिएको छ। त्यस्तै उनले सवारी साधनमा लगाइएको जोर बिजोर हटाउन पनि सिफारिस गरेको बताएकी छिन्। अन्ततः आजबाट सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली पनि पूर्ण रूपमा हटेको छ। काठमाडौँ उपत्यका सहित देशभरका स्थानहरूमा आज निकै भिडभाड देखिएको छ। सरकारले कोरोनाका कारण पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। जोखिम कायमी भएपछि बिदा लम्बाएर माघ मसन्तसम्म पुर्याएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले फागुनको 10 गतेभित्र जनकपुर जयनगर रेल सेवा सञ्चालन हुने बताएका छन्। कुराकानीका क्रममा महाप्रबन्धक झाले उद्घाटनको तयारी अन्तिम चरणमा पुगेको र 10 गतेभित्र उद्घाटन भए यात्रुसहित रेल चल्ने दावी गरेका हुन्। फागुन 1 गतेबाट भने ड्राई रन अर्थात् बिना यात्रु जयनगरदेखि जनकपुरसम्म रेल चलाइने भएको छ। रेलको उद्घाटन नभएसम्म बिना यात्रु नियमित रेल चलाइने उनले बताएका छन्। उनले भने फागुन 1 गतेदेखि ड्राई रन रेल चलाउनेछौँ, बिना यात्रु नियमित रेल चलाउनेछौँ। फागुन 10 गतेभित्र उद्घाटनको सम्भावना छ। अहिलेसम्मको प्रगति यही हो। उद्घाटनपछि यात्रुहरू रेल चल्नेछन्। महाप्रबन्धक झाले थपे रेलको उद्घाटन नेपाल भारत दुवै देशका प्रधानमन्त्रीले गर्ने अहिलेसम्मको कुरा आएको छ। यद्यपि केही दिन तलमाथि हुन सक्नेछ, तर यसपटक भने रेल चल्ने झाले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी मुख्यालयलाई पठाएको प्रतिबद्धता पत्रमाथि संसदीय छानबिन हुनुपर्ने सांसदले माग गरेका छन्। सोमबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसद भीम रावले देउबा र दाहालले एमसीसी मुख्यालयलाई पठाएको 6 बुँदे प्रतिबद्धता प्रश्नमाथि छानबिन गर्न माग गरेका हुन्। देउबा र दाहालले 13 असोजमा पठाएको पत्रले नेपालको कूटनीति कमजोर बनाएको भन्दै उनले समितिले छानबिन गर्नुपर्ने माग गरेका छन्। यसले नेपालको स्वाभिमान झुक्काएको टिप्पणी पनि रावले गरेका छन्। देउबा र दाहालले संयुक्त रूपमा एमसीसी मुख्यालयलाई लेखेको पत्र हिजो मात्रै सार्वजनिक भएको थियो। दर्शकबिन त्यसैगरी अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रस्ताव प्रतिनिधि सभामा टेबल गर्ने विषयलाई लिएर अहिले सभामुख अग्निप्रसाद सापकोटा विवादमा तानिएका छन्। सरकारको चाहना अनुसार उनले एमसीसी प्रस्ताव संसदमा टेबल गर्न नमानेपछि उनी विवादमा तानिएका हुन्। त्यसो त अघिल्लो सरकार केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा पनि उनले एमसीसी प्रस्ताव टेबलमा गर्न मानेका थिएनन्। लोकतान्त्रिक तथा संसदीय व्यवस्थाको मूल्य मान्यता अनुसार पनि आफ्नो इच्छा अनुसार संसद चलाउन खोजेको सापकोटामाथि गम्भीर आरोप लागेको छ। सापकोटा नेपाल कम्युनिस्ट पार्टी विभाजन नहुँदै सोही पार्टीको प्रस्तावमा सभामुख भएका थिए। पार्टी एकीकरण हुनु अघि उनी नेकपा माओवादी केन्द्रमा आबद्ध नेता हुन्। अदालतको आदेश प्रस्ताव एमाले र माओवादी अलग भएका छन्। अहिले माओवादी एमसीसी प्रस्ताव संसदमा टेबल नगर्ने पक्षमा उभिएको छ, जसले सत्तारूढ गठबन्धनभित्र फाटो समेत ल्याएको छ। सभामुख सापकोटाले माओवादीको इच्छा अनुसार संसदमा एमसीसी प्रस्ताव टेबल गर्न आनाकानी गरेको भन्दै सत्तारूढ दलभित्रकै नेताहरूले आरोप लगाउँदै आइरहेका छन्। सभामुख सापकोटाकै कारण अहिले एमसीसी प्रस्ताव संसदमा टेबल हुन सकिरहेको छैन। एमसीसी प्रस्ताव संसदमा टेबल हुन नसके के हुन्छ भन्नेमा अहिले धेरैको चासो देखिएको छ। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त सभामुख सापकोटालाई हटाउने माग राखी कैयौं दिनदेखि संसद अवरुद्ध पार्दै आइरहेको छ। अहिले एमसीसी प्रस्ताव रोकिँदा सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसका नेताले समेत सभामुख अग्निप्रसाद सापकोटालाई हटाउन पर्ने माग गर्न थालेका छन्। केहीले त सभामुख सापकोटा विरुद्ध महाअभियोग नै प्रस्ताव लैजानुपर्ने माग समेत गर्न थालेका छन्। के अहिलेको अवस्थामा सभामुखलाई हटाउन सम्भव छ त? सभामुख विरुद्ध महाअभियोग प्रस्ताव संसदमा लैजान मिल्छ त? हामीले यी प्रश्न संविधान तथा कानुनविदहरूसँग सोधेका छौं। संविधान तथा कानुनविदहरूको एउटै तर्क छ, सभामुखलाई महाअभियोग लगाएर हटाउन मिल्ने व्यवस्था संविधानमै छैन। संविधानविद भीमार्जुन आचार्य सभामुख सापकोटालाई महाअभियोग लगाएर हटाउन नमिल्ने तर 2/3 सांसदले चाहेमा भने हटाउन सक्ने बताउँछन्।
संविधानमा सभामुखलाई महाअभियोग लगाउने व्यवस्था छैन। कार्यक्षमताको प्रश्न उठाएर उनलाई 2/3 सांसदको समर्थनमा प्रस्ताव पारित गरी सभामुखलाई हटाउन सक्ने व्यवस्था पनि रहेको आचार्यले बताएका छन्। कानुनविद रमेश बडालले पनि 2/3 सांसदको समर्थनमा सभामुखलाई हटाउन सक्ने बाहेक अन्य कुनै पनि व्यवस्था संविधानमा नराखिएको बताएका छन्। बडालले भने सभामुखलाई महाअभियोग लाग्दैन, तर पद अनुकूलको आचरण नगरेको भनेर 2/3 सांसदको समर्थनमा पदबाट हटाउन आरामले सकिन्छ। त्यस्तै पूर्व सभामुख दमननाथ ढुङ्गाना सभामुखलाई सरकारको बिजनेस रोक्ने अधिकार नहुने बताएका छन्।